हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा यतिखेर चाहिँ गुल्मी जिल्लाको ऐतिहासिक स्थल धार्मिक स्थल पर्यटक स्थल सत्यवती क्षेत्रमा लाग्ने मेला आजको दिन रहेको छ र यो सत्यवती जाने प्रवेशद्वार हो र अबको यात्रा सत्यवतीतिरको हुनेछ। उपल्लो सत्य जाने रुट रहेको छ। त्यतिखेर हामी यो सत्यवती यात्रामा रहेका छौँ। ठुलो लुम्पेक क्षेत्र चाहिँ यो सत्यवती प्रवेश गरेका छौँ। अनि चौड निकै राम्रो छ। टाढा टाढा निकै हरियाली रहेको छ, मनमोहक रहेको छ र मेला भर्न जाने त्यसै गरी पूजा गर्नको लागि जाने रहेको छ। देख्न सक्छु लागेर बस्छ महानुभावहरू। हिजैबाट यो बास बस्नको लागि हजुर उता होइन आज ल दर्शकहरू क्रेज निकै रहेको छ। स्टक होटेलहरू त्यसै गरी माथि जाने यो चाहिँ मन्दिर रहेको छ। यहाँनिर पूजाआजा गर्ने स्थल रहेको छ र यो सिँढीबाट यसरी उकालो लागिरहेका छौँ। यहाँनिर चाहिँ यसरी पूजाको सामानहरू राख्नु भएको छ। कहाँ चलाउने निकै धेरै दर्श भक्तालुजनहरू यो मन्दिरमा श्री पूजा गर्नुको लागि आउनुभएको छ।
हाम्रो पुजारी बाजे नमस्कार। हजुरको नाम? मेरो तुलसीराम गेवाली। तुलसीराम गेवाली भाइ, घर चाहिँ कता? मेरो भाइ पुजारी आजको? हजुर, आजको पुजारी आजको यहाँको चाहिँ बरमाग्ने पण्डित। यो बरमाग्ने विषयमा थोरै भनिदिनु न है। हाम्रो किम्बदन्ती अनुसार हजुर यस सत्यवती माया सत्यवती बजै नामकी एउटी देवी हुनुहुन्थ्यो। उहाँ देवी देवी बैरी हुनुहुन्थ्यो। हजुर, र उहाँले चाहिँ यही हाम्रा पुर्खाहरूले भेट्नुभएको रहेछ। हजुर, उहाँहरूले भेट्दाखेरि मनले चिताएको पुगोस् भनेर जानुभएको रहेछ। त्यसपछि उहाँ त्यत्तिकै विलिन हुनुभएछ। उहाँको सम्झनामा सत्यवती माताको थान स्थापना गरेर चिच्याएर वर माग्ने हाम्रो चाहिँ परम्परागत रहेको छ। खासमा यो वर माग्नुको उद्देश्य चाहिँ के हो नि? यसको उद्देश्य भनेको हाम्रा यस सत्यवती गाउँपालिका लगायत विभिन्न ठाउँका मानिसहरू धर्ममा आस्था लिने, हिन्दू धर्ममा, त्यसै गरी विभिन्न ठाउँमा बसोबास गर्ने मानिसहरूले आफूले मनमा लागेका कुराहरूलाई भाकल गर्ने र सत्यवती माताले पुर्याउँछन् भन्ने उहाँहरूको भावना भएको हुनाले यहाँ आउने र कसै कसैले बलिदिने गर्छन् भने कसै कसैले भेटी चढाउने, परेवा उडाउने जस्तो काम गरिन्छ। यो अहिले होइन, धेरै वर्ष पूर्वकालदेखि बाजेहरूले गर्दै आएको हुनाले यो पनि अहिले हामीले यसैलाई परम्परालाई थाम्नको लागि त्यही नै गरिरहेको पाइन्छ। यहाँनिर चाहिँ बिहान कति बजेबाट भक्तालुजनहरू आउनु भएको? विशेष गरेर हाम्रो यस सत्यवती, यो सत्यवती भनेको तल्लो प्वाङ सत्यवती भन्छौँ र माथि अर्को बुढी सत्यवती भन्ने छन्। त्यो सत्यवती लिम्घा, विशेष गरेर लिम्घा साबिकको लिम्घा गाविसको वडा नम्बर 6 अवस्थित छ भने ठुलो लुम्पेकको पनि केही भाग पर्छ। यो बुढी सत्यवती, बुढी सत्यवती नामले प्रचलित छ त्यहाँ। त्यस ठाउँमा रातिमा मेला लाग्छ भने यहाँ यो प्वाङ सत्यवतीमा पनि रातिमा साँझको अघिल्लो दिनको साँझको मेला, यहीँ व्यापार लगायतका विभिन्न कार्यक्रम गरेर मेला लगाइन्छ। त्यसै गरेर माथिको बुढी सत्यवतीमा पनि त्यसै गरी विभिन्न ठाउँहरूबाट मानिसहरू बलि चढाउने, त्यसपछि आफ्ना भाकलहरू पुरा गर्नको लागि आएको पाइन्छ। हस्, धन्यवाद। धन्यवाद हजुर। नमस्कार, नमस्कार। सत्यको सत्यवती हजुर, हजुरको परिचय भनिदिनु न, नाम भनिदिनु न। नाम बलबहादुर राहारी। बलबहादुर राहारी, हजुर चाहिँ यहाँको के हुनुहुन्छ? पुजारी समिति। समिति बर दिने काम गर्छ। यो बर माग्ने विषयमा थोरै भनिदिनु न है। ल, धन्यवाद भयो। उहाँलाई चाहिँ यो खासै बोली उस भएको कारणले त्यति बोल्न चाहनु भएन। दीपक बुढा मगर युट्युब च्यानल मार्फत र यो चाहिँ सत्यवती थान रहेको छ भक्तालुजनहरूको। यहाँनिर चाहिँ यहाँ बोलिदिन्छ, यसो देखाउनुहोस्। ए, यहाँनिर चाहिँ बलि, यस ठाउँमा बलि दिने काम गरिन्छ। विभिन्न पाठा तथा विभिन्न परेवाहरूको यहाँ, परेवाहरूको टाउकोहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ सत्यवती थान भनेर लेखेको छ। यहाँ सधैँ बलि दिइन्छ, दुधार दिइन्न, दुधार यतापट्टि दिइन्छ। हस् हस्, धन्यवाद। हस्, मन्दिर चाहिँ निकै दर्शक भक्तालु जानुहरू बिहानैबाट यस सत्यवती क्षेत्र, तल्लो सत्यवती क्षेत्रमा यसरी पूजा आजा गर्नको लागि आउनु भएको छ। यसरी यो चाहिँ मन्दिर रहेको छ। यहाँनिर चाहिँ हाम्रो पण्डित बाजेले टिका लगाउने, भक्तालु जनहरूलाई टिका लगाउने कार्यक्रम चलिरहेको छ। लक्ष्मीको बास होस्, कुलपतिको आशीर्वाद होस्, विघ्न हर्ता गणेशले बाधा विघ्नहरू नाश गर्दै जाउन्, सुख शान्ति यसरी प्राप्त हो। म चाहिँ यहाँ के भक्तालु जनसँग आमा नमस्कार। हजुरको नाम? हजुरको नाम भनिदिनु न, कहाँबाट आउनुभयो? 3 नम्बर 4 थुल्लुम्पे 4 आउनुभयो।
यहाँ चाहिँ पूजा गर्न आउनु भयो, वर माग्ने कार्यक्रम छ कि नै? वर माग्नुहुन्छ कि नै? आज माग्नुहुन्न? ए लस हस् धन्यवाद। विशेष गरी यो गुल्मी जिल्लाको ऐतिहासिक क्षेत्र, पर्यटक क्षेत्र, धार्मिक क्षेत्र, सत्यवती क्षेत्रमा, यो तल्लो सत्यवतीमा यहाँ वर माग्ने र पूजा गर्नेको यसरी घुइँचो लागेर लाइनमा बस्नु भएको छ। म केही भक्तालुजनहरूसँग यहाँ कुरा गर्ने जमर्को गरिरहेको छु। नमस्कार, हजुरको नाम? कहाँदेखि आउनुभयो? आज पूजा गर्ने कि वर माग्ने कार्यक्रम छ? वर माग्नुहुन्छ आज? के माग्नुहुन्छ? ल हस् धन्यवाद। नमस्कार। नमस्कार हजुर। हजुरको नाम? मेरो जितु श्री मगर। कहाँदेखि आउनुभयो? म यहीँ हो, मेरो ठुल्नु भएको आउनुभयो। पूजा गर्ने कार्यक्रम छ आज? दर्शन मात्र गरौँ भनेर। आज वर माग्नुहुन्छ कि नै? वर चाहिँ पहिले माइसकेको। ए पहिले माग्छ, अब आज दर्शन मात्र गरौँ। ए हस् हस् धन्यवाद हस्। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो हिरा बहादुर पाण्डे। कहाँदेखि आउनुभयो? लिम्बुवा। लिम्बुवा बाट? रिमुवा। रिमुवा रिमुवा भनेपछि गुल्मी? लिम्गा पऱ्यो है। ए आज वर माग्नुहुन्छ? वर खै त्यस्तो सोचे छैन, म पहिलोपटक हो। हजुर दर्शन मात्रै। ए हस् हस् धन्यवाद। नमस्ते। हजुरको नाम? लक्ष्मी बुढा मगर। भने पछाडि मेरै थरको पर्नुभयो, म पनि बुढा मगर नै हो। हजुर कहाँदेखि आउनुभयो? बुटुलदेखि आउनुभयो। घर नै बुटुल कि? ए जयखानी। ए ए जयखानी भन्छ, नजिकै पऱ्यो। हजुर आज वर माग्नुहुन्छ? ए हस् हस् नमस्ते। नमस्ते आमा। हजुरको नाम? मेरो हजुर सुन्तलता लामा। कहाँदेखि आउनुभयो? यही पूजा। ए पूजा गर्न आउनुभयो? पूजा गर्न। वर माग्नुहुन्छ कि नै आज? हस् हस् हजुर नमस्ते आमा। हजुर नमस्ते। हजुरको नाम? कहाँदेखि आउनुभयो? ए आज पूजा गर्ने कार्यक्रम छ, वर माग्नुहुन्छ? वर होइन, पूजा ल्याएको। पूजा मात्रै? ए हस् हस् धन्यवाद हस्। यहाँनिर थुप्रै हुनुहुन्छ, यहाँनिर चाहिँ धेरै यो पूजा गर्नुको लागि आउनु भएको छ, र मेरो सहयात्री अर्थात् सँगै परेको मेरो साथी पनि यहाँ पूजा गर्नुको लागि आउनु भएको रहेछ। नमस्ते। नमस्ते। हजुरको नाम? निरु नेपाली। निरु नेपाली कहाँदेखि आउनुभयो? थुल्लुम्बेक। भए त आज पूजा गर्न आउनुभयो? ए वर माग्दै हुनुहुन्छ? के माग्दै हुनुहुन्छ? ओ ए ल ल धन्यवाद। ल ल मेरो सहयात्री पनि सँगै परेको साथी पनि हुनुहुन्छ, धन्यवाद। ल र यो क्षेत्रमा विभिन्न मनोरञ्जनात्मक खेलहरू पनि सञ्चालन भइरहेको छ यो अवसरमा, र यो कतिर रिङ हान्ने भन्ने यो एउटा खेल रहेको छ। यसमा चाहिँ जसले यो रिङ यसरी पछाउन सक्छ। हजुर नमस्ते। हजुर यो खेलाउने हो खेलाउनुमा चाहिँ? नमस्ते। हजुरको नाम? यहाँ चाहिँ रिङ खेलाइराख्नु भएको एकजना महानुभावसँग म कुरा गर्न चाहन्छु। खासमा यो खेल चाहिँ के हो? अलिक चर्को बोल्नुपर्छ। यो खास यो खेलको बारेमा थोरै भनिदिनु त। हजुर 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 ए अनि यो चाहिँ कति? अनि एउटा उसलाई चाहिँ कति पैसा थाप्नुपर्छ? हजुर यता रिङलाई 10 रुपियाँ। ए हस् हस् धन्यवाद हस्। यो चाहिँ रिङ यतातिर चाहिँ थोरै भन्ने खेल यसरी सञ्चालन भइरहेको छ। यहाँनिर चाहिँ बच्चाहरूको लागि भनेर यो विभिन्न खेलाउनहरूको पसल पनि राख्नु भएको छ। र यतातिर यहाँनिर होटेलहरू पनि छ, र
फोरफोरे भन्ने खेल भएको छ, यहाँनिर यसरी खेलिराख्नु भएको छ। यो चाहिँ होटेलहरू यसरी स्टक राख्नु भएको छ। यहाँनिर चाहिँ दर्शकहरूको क्रेज निकै छ। यो ऐतिहासिक क्षेत्र, सत्यवती क्षेत्र। नमस्ते, हजुरको नाम? रोशन थापा। कहाँदेखि आउनुभयो? म गुल्मीदेखि। गुल्मीको कहाँ, कुन ठाउँदेखि आउनुभयो? गुल्मीको भएकोट। भएकोदेखि आउनुभयो? कालीगण्डकी गाउँपालिका दुई। पूजा पूजा कार्यक्रम छ कि मेला कार्यक्रम? हजुर। ए, कहिले आउनुभयो? म अस्ति अस्ति आउनु छु, तिन दिन भयो यहाँ। ए हस् हस्, धन्यवाद। र यहाँनिर दर्शकहरूको क्रेज र यसरी यो बच्चाहरूको लागि कपडाहरूको पनि पसल राख्नु भएको छ। नमस्ते। नमस्कार हजुर। हजुरको नाम? मेरो नाम दलिप मियाँ हो सर। दलिप मियाँ कहाँदेखि आउनुभयो? हामी पाल्पा तानसेनबाट आएको। पाल्पा तानसेनबाट आउनुभयो? यो खासमा यो के राख्नु भएको? ए, अनि कहिले आउनुभयो यो पसल राख्नु? ए, हिजो राख्दै आउनुभयो। अनि यो पसल राख्नुको लागि चाहिँ फ्रीमा हो कि केही पैसा तिर्यो नि सर? कति कति दिनुभयो दिनको? दिनको 800 रुपियाँ। ए हस् हस्, धन्यवाद हस्। यहाँनिर यो देशहरू यसरी राख्नु भएको छ र यतातिर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल सञ्चालन भइरहेको छ। एक खेलकुदले फेरि आफ्नो खातामा नम्बर एकजना सफल भएको छ र नम्बर एक छ 87 दर्शकहरूको यहाँनिर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल पनि आयोजना भएको छ। यो सत्यवती मेला, विशेष गरी 88 सत्यवती मेलाको यो अवसर पारेर सङ्गम युवा समूह र साथेक नेपालको संयुक्त आयोजनामा यो पुरुष तथा महिला भलिबल प्रतियोगिताको आयोजना भएको छ र यो सम्पूर्ण भलिबल खेलको अपडेटहरू मेरो युट्युब च्यानल मार्फत यहाँहरूले प्राप्त गरिराख्नु भएको छ र अबको खेलहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकहरूको क्रेज दर्शकहरू आउने क्रम अझै जारी छ। बिहान भएको कारणले पनि दर्शकहरू केही मात्रामा आउनु भएको छ। नमस्ते। कहाँदेखि आउनुभयो? पूजा गर्न आउनुभयो कि गेम खेल्न आउनुभयो? ए, अनि गेम चाहिँ कस्तो भइरहेको छ तपाईँको? गेम राम्रै भइरहेको छ। कुन टिममा खेल्दै हुनुहुन्छ? सिसिवाइसी टिममा। त कुन राउन्डमा प्रवेश गर्नुभएको छ अहिले? दोस्रो राउन्डमा। के छ प्राइज लान्छु भन्ने छ कि कसो? ए हस् हस्, धन्यवाद हस्। यहाँनिर चाहिँ यो दृश्य निकै मनमोहक रहेको छ। यसरी यो क्रेज यहाँनिर चाहिँ यो तामझामका साथ यो बास बस्दै गरी आउनु भएको छ। र
यहाँ चाहिँ ग्रुप ग्रुप बनाएर आफ्नो आफ्नो ग्रुप बनाएर यसरी यो गर्नुभएको छ। खाजा खाने खाना खाने कार्यक्रम चलिरहेको छ। यो ठाउँ निकै मनमोहक रहेको छ। गुल्मी जिल्लाकै उता रमणीय स्थल सत्यवती क्षेत्र यसरी म्युजिकल आर्टिस्टसँगै आउनु भएको छ र यहाँदेखि धौलागिरी हिमाल प्रशस्त रूपमा देख्न पाइन्छ। पारीको क्षेत्र धौलागिरी क्षेत्र ल यहाँनिर चाहिँ निकै राम्रो रमाइलो गरिराख्नु भएको छ हाम्रो साथीहरू। हजुरहरू कहाँदेखि आउनुभयो? निकै रमाइलो गर्नु भएको छ धामधामका साथ निकै रमाइलो गर्नु भएको छ माहौलमा। यो पारी देखिएको चाहिँ ठुलो सत्यवती जाने बाटो यो चाहिँ यसरी यो बाटो हुँदै ठुलो सत्यवती जोड्ने मोटर बाटो रहेको छ।